इन्द्रेणी लकडाउन को समय में बाबूला दूध खुआ सुगा एकदम गाड़ो भो अच्छा में धंदा कर हिंड तेरह छोरा दिन को दुई लीटर दूध खुआ भी नहीं भले सर बस्पो साग बोकू तेलो कई उपचार कहीं पाँच छोरी लेखे आखो मलाई छोडेर हिँड्न मिल्दैन जब कि मैले एक दिन दबाई खाना पाएन भने मलाई कति गाह्रो हुन्छ दिसा पिसाब गर्न जानु भने मलाई कति गाह्रो हुन्छ यो बच्चाको लागि सक्दो सहयोग गरिदिनु होला भन्ने ठुलो आशा गर्दैछु देउना सानो पासपोर्ट र झोला दुई चार वर्ष भेट न होला कपालो कोरे स्वदेश तथा विदेशमा रहेर इन्द्रेणी हेरेर बस्नु हुने समस्त दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। दर्शकबिन, इन्द्रेणीमा विभिन्न किसिमका समस्याहरू दुःखी पीडितहरू पनि आउनुहुन्छ, सहयोग लिने पनि आउनुहुन्छ र दिने पनि आउनुहुन्छ। इन्द्रेणीमा आउनुहुने विभिन्न दुःखी पीडितहरूलाई थोरै भए पनि राहत वितरण गर्दैछौँ। यसै क्रममा आज धेरै बिरामीहरू आइसक्नु भएको छ। हामीले 45-50 जना बिरामीलाई बोलाएका छौँ। आज उहाँहरूलाई धेरै समस्या परेर नै हामीले यो कार्यक्रममा उहाँलाई देखाउनको लागि पनि आज कार्यक्रम गरिराखेका छौँ। स्वदेश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरू, यहाँले जति सहयोग गरिराख्नु भएको छ, यहाँभन्दा पहिले अझै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यति बेला मसँग एकजना बिरामी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। बहिनी नमस्कार। हजुर नमस्कार। हजुरको नाम? मेरो वर्ष गौतम। कहाँबाट आउनुभएको? थाई घर त गुल्मी लाङकुटमा हो। अहिले हाल चाहिँ म नवलपरासी गैँडाकोटमा बस्छु। हजुर बिरामी हुनुहुन्छ? हजुर। के भएको? मेरो 16 महिनादेखि एकपट्टिको फोक्सो पुरा ड्यामेज भयो, अनि अर्को पनि लगभग आधी इन्फेक्सन देखाउनु भएको छ। रेगुलर चाहिँ नहुने, खुन भमिट हुने, कि भमिट हुने, अनि सास फेर्न गाह्रो हुने, न्युबुलाइजर र अक्सिजनको भरमा कोठामा बस्नु पर्यो। आज 15-16 महिना भइसक्यो। डक्टरले के भन्नुभएको छ, उपचार लाग्छ भन्नुभएको छ? काठमाडौँ आयो टिचिङमा, आइसकेपछि चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभयो। मनमोहन हस्पिटलमा चाहिँ गराउँदाखेरि चाहिँ औषधिले निको हुँदैन, अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अपरेसन गर्ने निदो गर्नुभएको छ सरहरूले। के छ आर्थिक अवस्था? एकदम गाह्रो छ आर्थिक अवस्था चाहिँ। यति बेला तपाईँ इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? जति सक्नुहुन्छ त्यति हेल्प गरेर मलाई बचाइदिनु होला, किनकि म छोरीको लागि भए पनि बाँच्नुपर्छ। म यो पीडा भोग्दै गर्दा पनि धेरै मैले घिडा पनि सहिरहेको छु, होइन? 2 करोडमा छोरा बेचेर उपचार गर पनि भन्नुभयो। लकडाउनको समयमा मैले बाबुलाई दुध खुवाउन सुगा एकदम गाह्रो भयो, अनि गर्दाखेरि उहाँले के भन्नुभयो भने 500 धन्दा गरेर हिँड, तेरो छोरालाई दिनको 2 लिटर दुध खुवा पनि भन्ने, मैले सहर बस्नु पऱ्यो, धेरै पीडा र घिडा बिसाउनु पऱ्यो, तपाईँहरूले सहयोग गरेर मेरो जीवन बचाइदिनु होला, किनकि म यिनी छोरीको लागि बाँच्नुपर्छ। म धेरै घिडा सहेको छु, म धेरै पीडामा छु। उहाँ चाहिँ को हुनुहुन्छ हजुर? म मेरो हस्बेन्ड हुनुहुन्छ। नमस्कार भाइ। नमस्ते। हजुरको नाम चाहिँ? मेरो अजीव गौतम। तपाईँको श्रीमती बिरामी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ तपाईँ? इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। अनि मेरो श्रीमतीको फोक्सो ड्यामेज छ आधी भाग, अनि सरहरूले औषधिले हुन सक्दिनँ भन्नुभयो, अपरेसनको लागि 10-12 लाख खर्च लाग्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि अब यो साना साना छोराछोरी छन्, यिनीहरूलाई पनि केही समय आमा भन्ने मौका पाउने यिनीहरूले भनेर केही हजुरहरूको सहयोग मिल्यो भने केही समयसम्म भानी श्रीमतीलाई केही संसार देखाउन सक्थे कि भन्ने आश छ। जहाँबाट जति हुन्छ हजुरहरूले सहयोग गरिदिनु होला भनेर म सहयोगको अपिल गर्दछु। दर्शकबिन, वर्ष गौतम बहिनीले आफ्नो कथा व्यथा राखिसक्नु भएको छ, उहाँको श्रीमानले भन्नुभएको छ, मेरो सानो सानो बच्चाहरू छ, यो बच्चाहरूको लागि भए पनि म बाँच्नुपर्छ, मलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्नुभएको छ। यहाँहरूले यो नानीहरूको लागि भए पनि, उहाँहरूसँग पैसा छैन अहिले अपरेसन गर्नको लागि, धेरै घृणा सहेर बस्नु पऱ्यो, अरूले बेतेर बच्चा बेच भन्यो, नराम्रो नराम्रो कुराहरू सिकायो, मलाई यसो गर त्यसो गर भने हेला गरे भन्दै रुनु भएको छ। उहाँलाई सहयोग गरेर प्लिज बचाइदिनु होला। यहाँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने इन्द्रेणीको आधिकारिक नम्बर 9841-48-98-35 फोन गरेर सहयोग गर्न सक्नुहुनेछ भने यहाँको फोन नम्बर भनिदिनुहोस् न बहिनी। 9864-26-3001।
उहाँहरूलाई आफ्नै नम्बरमा फोन गरेर पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै यति बेला भने इन्द्रेणीमा स्वदेश तथा विदेशबाट विभिन्न दुःखी पीडितहरूलाई दिनुहोला भनेर पठाउनु भएको रकम मध्येबाट रु 15,000 छुट्याएका छौँ। आज हस्तान्तरण गर्दैछौँ उहाँलाई। दाई नमस्कार। नमस्कार हजुर। हजुरको नाम? कुशेश्वर शाह। कहाँबाट आउनुभयो? पोखराबाट। हजुर के बिरामी हो? मृगौलो पीडित हो। कति भयो मृगौलो? मैले 3.5 साल भइसक्यो। उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको? बुढी हो। हजुरको नाम? रिता शाह। अनि श्रीमान एकदम बिरामी हुनुहुन्छ, आफ्नो श्रीमानको लागि के भन्न चाहनुहुन्छ? सानसानो छोराछोरी छ, 3 नानी एउटा बाबु हो, सानोतिनो काम गरेर श्रीमानले बचाउँदै थिए। अनि हप्ताको 3 डायलिसिस गर्नुपर्छ। लकडाउनमा त लास्टै अवस्था एकदम गाह्रो भयो थियो। अनि 3-4 भर्ना गरेँ, ब्लड पनि थिएन शरीरमा। नम्बर पाएर मैले इन्द्रेणीमा फोन गरेँ, अनि फोन गरेको 2-3 त नम्बर आएपछि बोलाउँछु बहिनी भनेर भन्नुभयो। अनि हिजोको दिन एउटा दिदीले फोन गर्नुभयो, अनि हिजो डायलिसिस गराएर हस्पिटलबाट डाइरेक्ट यता आएँ। श्रीमानले बचाउनको लागि मैले सहयोग मागेछु, सहयोग गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्छु। जो पीडित छ उसैले दिनुहोला भनेर पठाइदिनु भएको रकम मध्येबाट उहाँलाई 15,000 छुट्याएका छौँ हामीले। यो 15,000 हुन त उहाँलाई केही पनि हुँदैन, त्यही पनि यहाँहरूको सहयोगको अपिलको लागि हामीले यहाँहरूलाई देखाउनको लागि आज इन्द्रेणीमा बोलाएको छौँ। थोरै भने राहत दिँदैछौँ। दाई नमस्कार। नमस्ते। हजुरको नाम? नवराज अरियाल। कहाँबाट आउनुभएको? मकवानपुर। हजुर के बिरामी हो? रेक्टम क्यान्सर पीडित म। पोहोर माघ 21 गते पत्ता लाग्यो क्यान्सर भनेर, अनि 4 अपरेसन गरियो 9 रेक्टमको। आज भर्खरै हस्पिटलबाट आउँदैछु, 11 केमो दिएर डिस्चार्ज भएर आउँदैछु। अहिलेसम्म उपचार गरिरहेको छु, होइन अब खर्चिलो हुँदोरहेछ यो रोग, धेरै गाह्रो भएको छ, होइन अब स्थिति त्यस्तै छ, तै पनि गरिरहेको छु। कोलेस्ट्रोल ब्याग राखेको छु। 12 केमो दिइसकेपछि फेरि अपरेसन गर्नुपर्छ भनेको छ, होइन 1500-1600 जति सकियो। अब यस्तै हो, स्थिति निम्न थियो तर सकि नसकि गरियो, तर अब चाहिँ गाह्रो भएको छ। अब केमो पनि दिनु छ, अपरेसन गर्नु छ, होइन भएको पैसाहरू उपचार गर्दा गर्दै सकियो, होइन यो क्यान्सर किडनी मुटु भनेको लामो समयसम्म उपचार गर्नुपर्ने अनि धेरै खर्च लाग्ने बिरामीले दुःख पाउने रोग रहेछ। अरू रोग जस्तो झट्ट उ गरेर 2-4 2-4,000 8-10,000 50,000 उपचार नहुने रहेछ। यस्तो दीर्घ रोगलाई चाहिँ अब नेपाल सरकारले पनि 1,00,000 दियो, त्यो पनि मैले गरेँ, होइन मेरै कुरा गर्दाखेरि अब सेकेन्ड स्टेजको क्यान्सर तपाईँको निर्मूल हुन्छ भनेको छ, मैले उपचार गर्न सकेन भने, मैले केमो दिन सकिनँ, अपरेसन गर्न सकिनँ, औषधि खान सकिनँ भने म ठिक हुन सक्दिनँ, तर उपचार पाएँ भने ठिक हुन्छ अनि ठिक हुने स्टेज पनि हुँदोरहेछ। यस्तो रोगमा राज्यले पनि हेरिदिनुपर्छ, र अब जोसँग मन छ, सहयोग गर्ने सहयोगी भावना छ, दुखीलाई सहयोग गरौँ, असहायलाई पीडितलाई सहयोग गरौँ भन्ने चाहनुहुन्छ भने पीडितको जीवन बचाइदिन सहयोग गरिदिन हुन चाहिँ अनुरोध गर्छु। देश विदेशमा बस्नुहुने सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई सहयोगको अपेक्षा गर्दै अनुरोध गर्छु। 6-7 परिवार आश्रित छन् म माथि, म बाँचेँ भने उनीहरूले पनि जिन्दगी राम्रो उ गर्न सक्छन्। हस्पिटलको बेडबाटै डिस्चार्ज भएर आउँदैछु, अर्को साइकल फेरि दिनु छ, अपरेसन गर्नु छ। दुःख सुख गरेर इन्धन गरेर घर बनाइएको थियो, त्यो घर पनि बेचेर पनि उपचार गरिसके। इन्द्रेणीको आधिकारिक नम्बर 9841448935 फोन गरेर उहाँलाई सहयोग गरिदिनु होला, दुःखी पीडितहरूलाई दिनुहोला भनेर यहाँहरूले नै पठाउनु भएको रकम मध्येबाट उहाँलाई 15,000 छुट्याएका छौँ। मनकारी व्यक्तित्वहरूले मलाई मात्रै होइन, मभन्दा पनि पीडित अझ हुनुहुन्छ होला, उहाँहरूलाई पनि सहयोग होस् भन्ने अपेक्षा चाहन्छु म। दिदी नमस्कार। नमस्कार। हजुरको नाम? मना माया सेडाई। कहाँबाट आउनुभएको? मेरो घर बारा जिल्ला हो। अनि के बिरामी हुनुहुन्छ हजुर? क्यान्सरको बिरामी हो। केमा क्यान्सर भयो? आमा सय भन्ने त्यो ठुलो आन्द्रामा मासु पलाएर अनि त्यहीँबाट क्यान्सर फैल्यो। मलाई सहयोग गरिदिनु भयो भने बालबच्चाहरू छन् उनीहरूले पनि आमा भन्न पाउँथे होला, 2-4 भए पनि बाँचेँ भने उनीहरूको पनि केही व्यवस्था हुन्थ्यो होला भन्ने मलाई ठुलो आशा छ। आखिर जान त मरेरै जाने हो, जिन्दगी अजम्मरी त छैन, भए पनि 2-4 लागि भए पनि बालबच्चाको लागि बाँच्ने मलाई त इच्छा छ। उहाँलाई फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ, फोन नम्बर भनिदिनुहोस् न दिदी। 9861 32 11 01। थोरै भए पनि यहाँलाई औषधि उपचारको लागि हुन्छ भनेर हामीले 10,000 हस्तान्तरण गर्दैछौँ। नमस्कार हजुर। नमस्कार। हजुरको नाम? पवित्र दरेको। कहाँबाट आउनुभएको? चितवन। के भएको हजुरलाई? 2 मृगौला फेल भएको। कति भयो मृगौला? 2 पुगेर 3 यो मृगौलाकै कारणले यस्तो अनुहार सुन्नेको? हजुर।
उपचार गर्नुभएको छैन? अब सम्पत्ति जति सबै सिद्धिसक्यो, अब उपचार गर्नै सकेन, अब मृगलाई फेर्नु भनेको त्यो नि सकेन। उहाँ चाहिँ को हुनुहुन्छ? श्रीमान हुनु। हजुर नमस्कार। नमस्कार। हजुरको नाम? मेरो नाम टिकाराम दरे। आफ्नो श्रीमतीको लागि के भन्न चाहनुहुन्छ? सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। पैसाकै अभावको कारणले गर्दाखेरि उपचार गर्न पनि सकिराखेको छैन, हामीले सहयोग गरिदिनु होला भन्नुभएको छ। उहाँको अझ स्तन पनि सुन्निराखेको छ, नचाहे अनि अपरेसन गर्नुपर्छ भन्ने अब सके अपरेसन गर्नु यति। फोन नम्बर भनिदिनुहोस् न एकचोटि। 98-69-69-76-10। उहाँले स्वयंलाई फोन गरेर पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। 13,000 हस्तान्तरण गर्दैछौँ। दाई नमस्कार। नमस्कार। हजुरको नाम? मेरो नाम बहादुर राई। कहाँबाट आउनु भएको? चितवनबाट। के भएको हजुरलाई? म मृगौला रोगी हो। कति भयो मृगौला? म 5-6 वर्ष भयो। डायलिसिस भएको छैन हजुरको? डायलिसिस भइरहेछ, पैसा छैन प्रत्यारोपण गर्नको लागि। अब अलिअलि भएको जग्गा जमिन पनि उपचार गर्दै सिद्धिसक्यो। दिदी नमस्कार। हजुरको नाम? मेरो पवित्र अमाल। के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानको लागि? सक्नुहुन्छ सहयोग गरिदिएर श्रीमानलाई बचाइदिनु। प्रत्यारोपण गर्ने खर्च केही जुट्यो भने प्रत्यारोपण गर्ने विचार पनि छ। भक्तपुर हस्पिटल गएको सबै कुरा बुझ्दाखेरि 15-20 लाख रुपियाँ चाहिन्छ अरे। 15-20 लाख रुपियाँ त हामीले पहिल्यै खर्च गरिसक्यौँ। अहिले डायलिसिस गर्ने पैसा पनि छैन हामीसित। अस्ति एकजना मामाको छोरीले पठाइदियो 15,000, त्यसैले 3 चोटि डायलिसिस गरेँ मैले। अनि ऋण काट्दै गर्दै गरेर गरेँ। सक्नुहुन्छ कसैले सहयोग गरिदिएदेखि हुन्छ भने 2-4 वर्ष भयो नि बचाउन सक्नु पाए हुन्थ्यो भन्ने विचार। फोन नम्बर भनिदिनुहोस् न दाई। 98-23-82-90-20। उहाँको नम्बरमै पनि फोन गरेर यहाँले सहयोग गर्न सक्नुहुनेछ। रु 13,000 उहाँलाई हस्तान्तरण गर्दैछौँ आज। भाइ नमस्कार। नमस्ते। हजुरको नाम? मेरो नाम रामसुन्दर हुमागाई, घर काभ्रे पलाञ्चोक, नवबुद्ध नगरपालिका, वडा नम्बर 10। के भएको हजुरलाई? पहिला चाहिँ पिसाब रोकिएको, पिसाब रोकिएपछि म बनेपा हस्पिटलमा आएँ। बनेपा हस्पिटल आउँदाखेरि मलाई तेरो प्याङ्केजको समस्या छ, प्याङ्केजको अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टर साहबले। 1 महिना बस्दाखेरि मलाई खासै केही पनि भएन, त्यहाँबाट फेरि रिफर गरेर मलाई यहाँ काठमाडौँ केएमसी पठाइदिनु भयो। त्यसको सिलसिलामा यहाँ उपचार गरिदिनु भयो, निकै उपचार गर्दाखेरि मेरो झन्डै 10 लाख जति खर्च भयो। त्यो भएको कारणले अहिले डक्टरले भन्नुभएको छ यहाँ 16 वटा नसा हुन्छ अरे, हाम्रो 16 वटा नसामा 16 वटा पुरै ड्यामेज भएको छ अरे, यसको लागि अपरेसन गर्नुपर्छ, चाँडो तयारी गर्नु भन्नुभएको छ डक्टर साहब। कति खर्च लाग्छ? 2-3 लाख समथिङ लाग्छ भन्नुभएको छ। म जस्तो बिरामी अरू पनि हुनुहुन्छ, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। भएको जग्गा जमिन थियो त्यो पनि धितो राखेर उपचार गरेँ, त्यसले पनि पुगेन र म हजुरहरूसँग यहाँ सर सहयोग मिल्छ कि भन्ने आशाले आएको छु। इन्द्रेणीमा विभिन्न दुःखी पीडितहरूलाई दिनुहोला भनेर पठाउनु भएको रकम मध्येबाट रु 13,000 छुट्याएको छ आज उहाँको लागि। नमस्कार। नमस्कार। हजुरको नाम? मेरो नाम मङ्गली नेपाली। कहाँबाट आउनुभएको? पोखराबाट। के भएको बाबुलाई? बाबुको रगत सञ्चालन हुने 4 कोठा बन्नेमा 2 कोठा मात्रै राम्रो भएको, 2 कोठा बन्द भएको, तर यही बाबुको लागि। कति महिना भयो बाबु जन्म? बाबु अहिले 6 महिना भयो। डक्टरले अनि के भन्नुभएको छ? 4 दिन भयो पैसा नभएर तर्पी तर्पी बस्यो, भर्न भएको छैन बाबुको। को हुनुहुन्छ घरमा? श्रीमान र म हुनुहुन्छ। श्रीमान अहिले ब्लडको लागि हिँड्नु भयो, अहिले गएको पहिला 1.5 महिना राखेर लगाएको, आज हेरि लिएको 4 दिन भयो। बाबुलाई साह्रै गाह्रो भएको छ, त्यही भएर सन्चो हुन्छ भने छ डक्टरले? कोही हुन नि सक्छ नहुन नि सक्छ भन्नुभयो, अपरेसन गर्नुपर्छ चिरेर भन्नुभयो। यति बेला इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ, तपाईँ सबैले हेरिराख्नु भएको छ, आफ्नो छोराको लागि के भन्न चाहनुहुन्छ? दाजुभाइ दिदी बहिनीलाई सबैलाई नमस्कार छ। यो बच्चाको लागि सक्दो सहयोग गरिदिनु होला भन्ने ठुलो आशा गर्दैछु। अहिले हामी गङ्गालाल हस्पिटलको बाहिर बाहिर तर्पिरहेछन्, पैसा नभएर बच्चाको लागि भर्ना गर्ने। आफ्नो सन्तानको माया सबैलाई हुन्छ। मेरो बाबुलाई बचाइदिनु सहयोग गरिदिनु होला भनेर रोइराख्नु भएको छ। हामी बाहिर बाहिर बच्चालाई भर्ना गर्न पनि सकेका छैनौँ भन्नुभएको छ। उहाँको सबै खर्च त हामीले बेहोर्न सक्दैनौँ, त्यही पनि उहाँको थोरै दुःखमा सुख मिसाउनको लागि आज इन्द्रेणीमा देश विदेशबाट पठाउनु भएको रकम मध्येबाट 13,000 उहाँलाई हस्तान्तरण गर्दैछौँ। आमा नमस्कार। हजुरको नाम के हो? कुमारी राई। के बिराम भएको हजुरलाई? किडनी फेलियर। कति भयो? 3 वर्ष। म एकदम गाह्रो छ, मुटुमा पानी जम्छ, 3 लिटर पानी नझिकिकन म उक्सिनै सक्दिनँ। उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ श्रीमान हो। नमस्कार। नमस्कार। हजुरको नाम के हो? फौजी राई।
उपचार गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? सबै घरबारी खरबारी गइसक्यो, हेर्नुहोस् कति लाख गइसक्यो, कहिले निको हुँदै साग बोकिन्छु, त्यसले पनि भएन केही उपचार, कहीँ पाउँछ भनेर छोरीले यहाँ लेखेको रहेछ र आएको, कसैले होइन सहायता गऱ्यो भने बचाउनु नि पर्यो, अब बाँचेन भने त के गर्नु? बुवा धरधरी रुनु भएको छ, मेरो भएको जति सम्पत्ति नि सबै बेचेर भ्याइसक्यो, त्यही पनि कहिल्यै निको हुँदैन, सहयोग गरिदिनु होला भन्दै अब त पैसा पनि पचाउने छोरे। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने इन्द्रेणीकै आधिकारिक नम्बर 9841448935 फोन गरेर सहयोग गरिदिनु होला, 12,000 हस्तान्तरण गर्दैछौँ हामीले। भाइ नमस्कार। नमस्कार। हजुरको नाम? मेरो कर्णबहादुर खत्री। अनि कहाँबाट आउनुभएको? घर चाहिँ कैलाली हो, अहिले हामी यतै बस्छौँ महाराजगञ्ज। बिरामीको तपाईँ के बाबु? मेरो छोरा हो बिमारी चाहिँ। के भएको बाबुलाई? बाबुलाई क्यान्सर। केमा क्यान्सर भएको? लिम्फोमा क्यान्सर हो, पहिलाभन्दा सुधार भएको छ। मैले आफ्नो घरबाट हुनेसम्म अहिलेसम्म गरेँ, घरमा बेच्ने चिज केही पनि छैन। विभिन्न दुःखी पीडितहरूको लागि छुट्याएको रकम मध्येबाट उहाँलाई आज 5,000 हस्तान्तरण गर्दैछ। उहाँको आफ्नै नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ, 9864664060। हजुरको नाम? टुलुमाया खाम्छा। कहाँबाट आउनुभएको? नलपुर आर्मुखोलाबाट आएको। के बिरामी हजुर? यो हात खुट्टा सबै बङ्गो तिङ्गो छ, भात खान पनि मिल्दैन। मेरो हात खुट्टाको बिमार भएको चाहिँ अब चाहिँ 20-22 वर्ष भयो। नाटामा मेरो आफ्नै गरी खान सकेछु, नाटा मलाई मेरो परिवारले हेरिरहेछ भने कति मलाई गाह्रो हुन्थ्यो, म कहिले झुन्डिएर मरौँ भने के कस्तो हुन्थ्यो, मलाई बिहा भयो भने त अलि दुःख हुन्छ होला, श्रीमानले हेर्नुहुन्छ होला भने आशले बिहा भयो। अहिले फेरि बच्चा पाएँ, बच्चा पाउँदाखेरि चाहिँ किडनीमा चाहिँ समस्या भयो, किडनी बिग्रेको रहेछ भने डक्टरले किडनीको अपरेसन गर्नको लागि चाहिँ 2.5 लाख पैसा चाहिन्छ भन्यो, अनि हामीसँग फेरि केही पनि उपाय थिएन। अनि फेरि बच्चा पनि यत्रो भइसक्यो, बच्चालाई मेरो दुध खान पनि पाएन, बच्चाले दबाई बच्चालाई दुध खुलाउने पैसा पनि हामीसँग हुँदैन, महिनाको 5,000 पनि पुग्दैन, दबाई पानी गर्नु पनि कसरी गरौँ, बुढा कमाउन जाऊँ भने पनि कसरी कमाउन जाऊँ, मलाई छोडेर हिँड्न मिल्दैन, जब कि मैले एक दिन दबाई खान पाएन भने मलाई कति गाह्रो हुन्छ, दिसा पिसाब गर्न जानु भने मलाई कति गाह्रो हुन्छ। दबाई खाने पनि दबाई पैसा हुँदैन, श्रीमानले भन्नुहुन्थ्यो अब म कसरी तिमीलाई छोडेर कमाउन जाऊँ कि तिमी हेरेर बसौँ भन्नुहुन्थ्यो। एकतिर मेरो छोरी सानै छ, मेरो छोरीको लागि भए पनि म बाँच्न चाहन्छु, म मरेर गयो भने मेरो छोरीले धेरै दुःख पाउँछ, म एक दिन बिमार भएर सुतेर बस्यो भने मेरो छोरीले मम्मी उठ्नु मम्मी उठ्नु भने मलाई कति सोध्दै रहन्छ, मेरो आले केही पनि गर्न सकिनँ, मलाई कति गाह्रो हुन्छ। श्रीमानले मलाई एक दिन घरबाट छोडेर हिँड्न पनि सक्नुहुन्न, कमाउन जाऊँ कि मलाई हेरेर बसौँ भने कति गाह्रो हुन्छ। श्रीमान परिवार भन्ने कोही पनि छैन, आमा भने भाइहरूसँग बस्नुहुन्छ, भाइहरू चाहिँ आफ्नो ठाउँमा हुनुहुन्छ, श्रीमानको पनि केही पनि उपाय हुँदैन। उहाँ चाहिँ को तपाईँसँग आउनुभएको? मेरो श्रीमान। भाइ नमस्कार। नमस्कार। तपाईँको नाम के हो? म चाहिँ कृष्ण परियार हो। आज उतैबाट आउनुभएको नवलपरासीबाटै? हजुर, हामी नाइटमा हिँडेको, अनि बिहान उहाँ दिदीलाई भेटेर खानपिन गरेर यता आएको। यति बेला इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ, तपाईँलाई धेरै गाह्रो छ, आफ्नो श्रीमती बिरामी हुनुहुन्छ, श्रीमतीको लागि के भन्न चाहनुहुन्छ? बुढीलाई बचाउन मैले यति बाटोहरू खोजेँ, कोही पनि मैले फेला पार्न सकेँ होइन, र मैले केही पनि गर्न सकेँ होइन, र देश विदेशमा हुनुभएका दाजुभाइ जतिजनाले हेर्नुहुन्छ इन्द्रेणी कार्यक्रम, र उहाँहरूले चाहिँ मेरो श्रीमतीको लागि चाहिँ यो अपरेसनको लागि चाहिँ केही सहयोग पाऊँ भनेर म चाहिँ यो भन्न चाहन्छु। उहाँहरू चाहिँ हजुरको छिमेकी हुनुहुन्छ? हजुर। हजुरको नाम के हो? मेरो नाम जुनु राई हो। तपाईँको छिमेकी हुनुहुँदो रहेछ उहाँहरू, तपाईँलाई सबै कुरा थाहा हुन्छ, छिमेकी भएपछि छिमेकीको लागि के भन्न चाहनुहुन्छ? एकमुठी साहस हुन्जेल बाँच्ने एउटा आश हुन्छ मान्छेलाई, उहाँहरूको लागि धेरै दुःख छ, सानो बच्चा छ, आर्थिक अवस्था धेरै नाजुक छ, अर्काको घरमा बसिरहनु भएको छ, यो बच्चालाई पढाउने खुवाउने एउटा बस्ने व्यवस्था उहाँलाई केही हुन्छ भने सहयोग गर्नलाई पनि म अनुरोध गर्दछु। उहाँहरूसँग आफ्नो बस्ने घर पनि छैन, अर्काको घरमा बसिराखेका छौँ भन्नुभएको छ, सानो नानी छ, 15,000 हस्तान्तरण गर्दैछौँ। फोन नम्बर भनिदिनुहोस् न तपाईँको, उहाँलाई आफ्नो नम्बर पनि राम्रोसँग भन्न आउँदैन, 9869563910 फोन गरेर उहाँहरूलाई आफैलाई सहयोग गर्न सक्नुहुनेछ, र इन्द्रेणीको आधिकारिक नम्बर 9841448935 फोन गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यहाँको शुभ नाम? मेरो नाम सन्तबहादुर सर्की। कहाँबाट आउनुभएको? म पोखराबाट। के बिरामी हो तपाईँ? म मृगौला पीडित। कति भयो मृगौला फेल भयो? 4 वर्ष भयो। यति बेला उपचार गराइराख्नु भएको छ? हजुर, डायलिसिस गरिरहेको छु हप्ताको 3 दिन।
रामेसिंह खाना हुँदैन हस्पिटल जाने आउने गर्ने कोही पनि हुनुहुन्न म आफै एक्लै अहिले पोखरादेखि त यहाँसम्म पनि एक्लै सकि नसके जस्तो तस्तो गाह्रो साङ्ग्रह गरेर म यहाँसम्म आइपुगेछु हजुरहरूको सहयोगले म बाँच्न चाहन्छु उहाँको लागि 13,000 छुट्याएका छौँ बाबु नमस्कार नमस्कार हजुरको नाम विश्वास तामाङ कहाँबाट आउनु भएको छ चक्रपथबाट हजुर घर चक्रपथ हो होइन काभ्रे हो के भएको हजुर बिरामी हुनुहुन्छ हो हजुर के भएको हजुरलाई ब्लड क्यान्सर कति भयो एक वर्ष भयो अहिले कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ कान्ति डाक्टरले के भन्नुभएको छ चाँडै निको हुन्छ भन्नुभएको छ अझै 2 वर्षसम्म औषधि चलाउनु पर्छ भन्नुभएको छ यति बेला हजुर इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ के भन्न चाहनुहुन्छ म बाँच्न चाहन्छु मलाई हेल्प गरिदिनु अनि उहाँहरू चाहिँ को हुनुहुन्छ बाबा मम्मी हो बहिनी नमस्कार नमस्ते हजुरको नाम मेरो सबिना गोले हो छोराको लागि के भन्न चाहनुहुन्छ सकेसम्म मेरो छोरालाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सबैलाई आफ्नो सन्तानको माया हुन्छ त्यसैले बाबुलाई बचाउनको लागि यहाँहरूले धेरै सहयोग गर्नुपर्नेछ सहयोग गरिदिनुहोला जो बढी पीडित छ उसैले दिनुहोला भनेर पठाउनु भएको रकम मध्येबाट सानो बाबुको लागि आज 10,000 छुट्याएका छौँ भाइ नमस्कार नमस्कार हजुरको नाम मेरो नाम सागर ढुङ्गे कहाँबाट आउनु भएको काँडाघारीबाट भक्तपुर काँडाघारीबाट हजुर बिरामी हुनुहुन्छ हो के भएको हजुरलाई यो फोक्साको फोक्सोको बिरामी हुनुहुन्छ हो उहाँले बोल्न सक्नु भएन दम बढेर उहाँलाई सास फेर्न पनि गाह्रो भइरहेछ फोक्सो खराबी छ उहाँको फोक्सो खराबी भएको कारणले धेरै खर्च लाग्छ भन्नुभएको छ अरे यति बेला उहाँको आमासँग म कुराकानी गर्न चाहन्छु बाबु बोल्न सक्नु भएन आमा नमस्कार नमस्कार सबैलाई मेरो बाबु धेरै बिरामी हुनुहुन्छ तपाईँले कसरी उपचार गरेर राख्नु भएको छ घरमा को गर्नुहुन्छ कोही छैन मेरो बुढो कसा 14 वर्ष भयो मेरो छोरालाई सबै दबाई खाने पैसा दिइराखेको थिएँ दबाई खुवाएर बचाएको थिएँ किचनमा अहिले यसको उपचार हुँदैन अहिले फेरि मुटु पनि दुलो पर्छ दबाई खुवाइराख्नुहोस् आमा छोरा बिरामी अहिले 20 वर्ष छोरो भयो कोरा बाह्र दिने पैसा छैन ग्यास लिएर खाने पैसा छैन मेरो धेरै हरि बिजोग छ हेर्नु यसलाई घाँस खानदिने कोही छैन म मऱ्यो भने बाबु पनि मरेको म नि मरेँ यत्रो कसले पालिदिने हेर्नु त यत्रो वर्ष बचाएँ हुर्काएँ देउरी सारीको फोक्सो थिएन जन्मबेपी नि भन्ने खाएको थियो दाहिने सारीको फोक्सो जन्मबेपी खाइसकेर अहिले वर्षको 35,000 सुई दिएर सुईबाट अहिले सास फेरि लगाइरहनु भएको छ टिचिङमा डाक्टर साहेबहरूले मुटुको कारणले यो छाती फुलेको सक्छ जो बढी पीडित छ उसैलाई दिनुहोला भनेर पठाउनु भएको रकम मध्येबाट रु 10,000 छुट्याएको छ उहाँलाई भाइ नमस्कार नमस्कार हजुर हजुरको नाम मेरो नाम भीमसेन रिजाल म सिन्धुपाल्चोकदेखि आएको हजुर बिरामी हुनुहुन्छ हजुर के बिरामी हजुर स्पाइनल इन्जुरी कर्ड भएर प्यारालाइसिस भएको उपचार गराइराख्नु भएको छ कहाँ गर्नुभएको छ एसआरसी गराइराखेको थियो त्यहीँतिर छ आर्थिक अवस्था कस्तो छ अहिले आर्थिक अवस्था एकदम न्यूनै छ अब मम्मी हुनुहुन्न मम्मी सानोमै बित्नुभयो बुवाहरू छुटेर बस्नुभएको छ एउटा छोरो छ अब यसकै ऊ गर्न एकदम गाह्रो छ ऋणहरू पनि धेरै छ सहयोग गरिदिनु होला भन्न चाहन्छु आफू यस्तो भयो नि छोरालाई केही गर्नलाई यसो आफूले नसकिन यसो हात फैलाएर सहयोग मागेका छु फोन नम्बर भनिदिनुहोस् न हजुरको 9844-1951-97 उहाँको आफ्नै नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ स्वदेश तथा विदेशबाट पठाउनु भएको रकममध्ये 13,000 उहाँलाई हस्तान्तरण गर्दैछौँ आज धन्यवाद नमस्कार दाजु नमस्कार हजुरको नाम मेरो पदम श्रेष्ठ कहाँदेखि आउनुभयो बसाइ चाहिँ सिन्धुपाल्चोक हो र अहिले चाहिँ थामकोटमा बस्छु मेरो श्रीमतीले चाहिँ छोडेर जानुभयो अर्कैसँग कति भयो श्रीमतीले छोड्नु भएको 72 साल साउनमा हो किन छोड्नु भएको केही कारण थियो होला कारण चाहिँ अब उहाँले फेसबुक चलाउनुहुन्थ्यो अर्कैसँग उहाँको लभ परेको रहेछ मलाई थाहा थिएन म चाहिँ त्यतिखेर त्यही कुराहरू थाहा पाएर डिप्रेसनमा गएको थिएँ त्यो अवस्थामा उहाँले छोड्नु भयो अनि मैले लाखौँ कोसिस गरेँ उसलाई फर्काउनको लागि नानीहरूको भविष्यको लागि फर्क भनेर मैले धेरै प्रयास गरेँ तर ऊ फर्किन चाहेन नानीहरू पढाउन निकै गाह्रो भएको छ अहिले मलाई हजुरको श्रीमती नै दृष्टिबिन हुनुहुन्थ्यो कि उहाँ नर्मल हुनुहुन्थ्यो नानीहरूको लागि ड्रेस पनि किन्न सकेको छैन अहिले होइन हजुरले प्रोग्राम पनि गर्छु भन्नुभयो अनि गीतहरू पनि गाउनुहुन्छ होला थोरै गीत गाएर सुनाइदिनुहोस् न रामदेवी बाँचे भेट मारे तिकै रामदेव पुला तारानी बितिकै बाँचे भेटा
नजिकै धेरै राम्रो गीत गाउनुहुँदो रहेछ मिठो रहेछ स्वर पनि अनि अरु कुनै गीत देऊ न सानो पासपोर्ट र झोला दुई चार वर्ष अब भेट न होला कपालो कोरेरा कसरी जाने हो मायालाई छोडेरा मिठो स्वर अनि राम्रो गाउनुभयो हजुरलाई धेरै धेरै धन्यवाद देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार मेरो दुईवटा नानी छ पढाउनका लागि निकै नै मलाई गाह्रो छ मेरो आफ्नै काम छैन एक त म पढाइ पनि छैन आर्थिक अवस्था मेरो एकदमै कमजोर छ होइन यो नानीहरूको लागि पढ्नका लागि मलाई व्यवस्था गरिदिने कार्यक्रमलाई हेरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई तपाईँहरूले यो नानीहरूको भविष्यका लागि केही गरिदिनु सक्नुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ कुनै पनि एउटा व्यवस्थित तरिकाले मेरो नानीहरूलाई पढाउने कुनै संस्थाहरू छ कुनै व्यक्तिहरू छ भने मलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ यो नानीको भविष्यका लागि दर्शक महानुभावहरूले हेरेर यो कार्यक्रमलाई सहयोग गरिराख्नुहुन्छ र मलाई पनि त्यही आशा छ तपाईँहरूले यो कार्यक्रमलाई हेरेर मेरो नानीहरूको निम्ति तपाईँहरूले आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ भनेर नमस्ते नानु नमस्ते हजुरको नाम के हो शिवानी श्रेष्ठ कतिमा पढ्नुहुन्छ तिनमा मेरो बाबा आँखा देख्नुहुन्न हामीले खाना लाउन पढ्न धेरै गाह्रो भइरहेछ सबैजनाले सहयोग गरिदिनु देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये हामीले उहाँ दाजुको लागि र दुईजना नानीहरूको लागि 15,000 रुपियाँ छुट्याएका छौँ सबैजनाले जति सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छौँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ आफ्नो पसिना बगाएर सहयोग गर्नुहुन्छ तपाईँहरूको हरेक काम धन्दाहरूमा अझै सफलता मिलिरहेको होस् धेरै दुःख पाएको व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमलाई तपाईँहरूले सहयोग गरिराख्नुहोस् इन्द्रिणी कार्यक्रमले सबैजनालाई सहयोग पुर्याइराखेको छ तपाईँहरूको सहयोग कहीँ खेर जाँदैन उही रोगी बिमारी र समस्या भएको व्यक्तिहरूलाई नै प्रदान गर्नुहुन्छ उहाँहरूले त्यसैले म पनि यस ठाउँमा आइपुगेको छु नमस्कार दाजु नमस्कार हजुरको नाम भक्तबहादुर धनवार कहाँदेखि आउनुभएको सिन्धुपाल्चोकदेखि हजुरको समस्या चाहिँ के हो मेरो खुट्टा एक्सिडेन्ट भएर खुट्टाको उपचारको लागि गर्ने थियो 5 वर्षको उमेरमा भएको अहिले फेरि त्यस्तै बदले कुबदलै भइरहेछ के भएर चाहिँ एक्सिडेन्टमा पर्नु भएको फलासीले यस्तो छातीमा लात्ताले हानेर होइन अनि झरे तल अनि त्यो चक्का दुइटै पर्थ्यो दुइटै खुट्टा खलासीले चाहिँ किन छातीमा लात्तीले हानेर पल्टाएर हजुरलाई बिहेमा आउँदाखेरि होइन गाडी चढ्यो भनेर मान्छे आउँथेन भनेर अनि खलासीले लात्ताले हानेर झरे थियो अरूकै बिहेमा जाँदै हुनुहुन्थ्यो र मान्छे धेरै भयो भनेर हजुरलाई चाहिँ बसको मान्छेहरूले अनि हजुरलाई उपचार खर्च दिनु भएन साहुले 40,000 सबै उपचार गरिदियो अनि 25 सबै आफै गरिरहेको अहिले त्यही पनि सहयोग मागेर गरिरहेको छ अहिले आर्थिक अवस्था चाहिँ कस्तो छ त एउटा छाप्रो छ सानो त्यही छाप्रोमा बसिरहेको छ अहिले एक्लै छु बुवा मम्मी पनि हुनुहुन्न सानैमा बित्नुभएको बुवा मम्मी पनि खेती त छ काम गर्नै सक्दैन खुट्टा अब ढुङ्गामा पर्न बित्तै ठोकेर घाउ लागिहाल्छ फेरि औषधि नियमित रूपमा खानुपर्छ भन्नुभएको छ र यो 11,000 लगेर चाहिँ औषधि किनेर खानु होला है त धेरै धेरै धन्यवाद नमस्कार दिदी नमस्कार हजुरको नाम माया पनि कहाँदेखि आउनु भएको म उता राङकोटबाट अनि हजुरको समस्या टिमर भयो टिमरको अभियान गरेँ अनि फेरि पाटे घरमा क्यान्सर अनि अहिले उपचार गराइरहनु भएको छ गराइरहेको छु अनि घरको आर्थिक अवस्था चाहिँ कस्तो छ त हजुरहरूको काम गर्नु सक्दैन बुढो एउटाले गरेर अब कति हुनु छोराछोरी हुनुहुन्न छोरो छ एउटा पढ्दै छ एउटा उतै आफ्नो सुरु गर्नुपर्छ उहाँ चाहिँ को हुनुहुन्छ मेरो बुढो दाजु नमस्कार नमस्ते हजुरको नाम टेकबहादुर परियार हो कति भयो श्रीमतीलाई यस्तो बिराम लागेको अहिले 1 वर्ष हो मनमन हस्पिटलमा ट्युमरको उपचार गर्न ल्यायो 1 हप्ता जति त्यहाँ राख्यो अनि त्यहाँबाट राख्दाखेरि पार्टीहरूको क्यान्सर किमोहरू लगायो लगाउँ लगाउँदै पुगेन अझै 3-4 किमो लगाउनुपर्छ भने सबै सम्पत्तिहरू सिद्धिसक्यो उहाँलाई पहिला ट्युमर भएको थियो र अहिले फेरि पाथेघरको क्यान्सर भएर उपचार गराइराख्नुपर्छ सानो छोरा पढ्दैछ र ठुलो छोराले चाहिँ हामीलाई हेर्दैन भन्नुभएको छ जो दुःखी छ उसैलाई दिनु भन्नुभएको रकममध्ये हामीले 10,000 छुट्याएका छौँ नमस्कार दाजु नमस्कार हजुरको नाम भरत काफले कहाँदेखि आउनुभयो म दोलखाबाट के छ समस्या हजुरको मेरो चाहिँ ब्लड सम्बन्धी समस्या भएर सिभिल हस्पिटलमा चाहिँ उपचार गरिरहेको छु उपचार गर्दा गर्दै चाहिँ अब आर्थिक अवस्था
कमजोर भएर डाक्टरले चाहिँ अब बोन म्याप प्रत्यारोपण पनि गर्नुपर्छ भनेको छ 14 लाख रुपियाँ लाग्छ भनेको छ। कतै बार सहयोगहरू आउने त्यस्तो केही छ छैन? अब आउने ठाउँबाट पनि गरिसक्नु भयो भन्नु। कति वर्ष भयो हजुरलाई यस्तो रोग लागेको? 5 वर्ष भयो। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। कति वर्ष हुनुभयो? म 21। उहाँ चाहिँ हजुरको बुवा? हजुरको नाम? मेरो भुवानी काफले। अब 21 वर्षको छोरालाई ठुलो रोग लागेको रहेछ, के भन्न चाहनुहुन्छ? मेरो छोराको लागि सहयोग गरिदिनुहुन्छ कि भन्ने अपिल गर्छु। औषधिले नै काम नगर्ने भएपछि अपरेसन गर्नुपर्नेछ भन्नुभएको छ डाक्टरहरूले, र अपरेसन गर्नको लागि चाहिँ 16 लाख लाग्छ भन्दै हुनुहुन्छ, र योभन्दा अगाडि 5 वर्षसम्म 14-15 लाख मैले सकाइसकेँ छोराको उपचारको लागि भन्दै हुनुहुन्छ उहाँको बुवा, र अहिले चाहिँ एकदमै गाह्रो भइरहेको छ छोराको उपचारको लागि। जति सक्नुहुन्छ 1-1 रुपियाँ भए पनि सबैजनाले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। जो अलि दुखी छ उहाँलाई दिनुहोला भन्नुभएको रकममध्ये हामी उहाँहरूको लागि चाहिँ 10,000 छुट्याएका छौँ। यो 10,000 लागेर चाहिँ छोराको उपचारको लागि खर्च गर्नुहोला है त दाजु। जति पनि हजुरहरूले सहयोग गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई बाँच्ने आशा त भइ नै हाल्छ नि, त्यस मलाई पनि छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। नमस्कार दाजु। नमस्कार, मेरो नाम नवराज कार्की। कहाँदेखि आउनुभयो? खोटाङको हलसितुवाचुङ नगरपालिका वार्ड नम्बर 2 आएको। खोटाङदेखि नै आउनुभएको काठमाडौँ? अहिले रात्रि बसमा आएको, अहिले भर्खर 10 बजे आइपुगेको। समस्या चाहिँ के हो हजुर? मेरो समस्या चाहिँ देब्रेपट्टि कम्मरमा नसा च्यापिएको। म परदेशमा थिएँ, घर बनाउने काम गर्थेँ, मसला बनाउनेहरू काम गरेर राति खाना पिना खाएर राति सुतेको थिएँ। 29 गते साउन्डको कुरा आयो, राति 1 बजे सबै साथीहरू थुप्रो थियौँ हामीहरू सुतेको ठाउँमा, कोल्टो फेरो भन्दाखेरि हजुरको देब्रेपट्टिको मेरो खुट्टो पाउ नचल्ने भयो, न टेक्ता हुन्छ न सुताउँदा सुत्ता हुन्छ। 4-5 दिनसम्म त्यहाँ त्यस्तै बिजोग भएर बसेँ, अनि तपाईँको स्वास्थ्य चौकी रहेछ छोल्पा ठाना भन्ने ठाउँमा, त्यहाँ गएर 15-16 छेउको ठेकेदारले दबाई ल्याइदिनु भयो। चेक गरेर डक्टरले विशेष भएन, अनि टोइलेट जान नसक्ने अवस्था पनि भयो, खानापिना पनि अब गाह्रो भयो, अब टोइलेट जान पर्ने ठाउँमा ठेकेदार साहबले जानुपर्छ भनेर काठमाडौँको सिभिल हस्पिटलमा एम्बुलेन्स हायर गरेर 10-12 हजारमा ल्याउनु भयो। भर्ना भयो, अपरेसन गर्नुपर्छ भनेर डक्टर साहबले, अपरेसन गर्दा कति लाग्छ भन्दाखेरि लाग्छ तपाईँलाई 1-1.5 लाखसम्म भन्ने कुरा गर्नुभयो। 1.5 लाख डिपोजिट गर्नु पहिले, अनि अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टर साहबले। अनि अपरेसन गर्नुभयो कि नै त? खर्चको अभाव भएर गरिएन। घरमा को को हुनुहुन्छ? मेरो घरमा 2 भाइ छोरा छोरी ज्वाइँको घर आएको, छोराले पनि 11 पढ्दा पढ्दै बुहारी ल्याएको थियो। बुहारीको घाँस काट्न जाँदाखेरि 2-3 बास तल लड्यो भिरदेखि, फेरि बिएनबी हस्पिटल प्राइभेट हस्पिटलमा राम्रो हुन्छ भनेर भर्ना गरियो, टाउकोमा भित्र ब्लड जमेछ। हामी टाढा दुर्गम ठाउँको मान्छे ल्याउँदा ल्याउँदा तपाईँको धेरै समस्या भयो, त्यतिर तत्काल 1-1.5 घन्टामा ल्याउन नसकेको कारणले गर्दा डाइरेक्ट अपरेसन गर्नुपर्छ भन्नु 5 लाख रुपियाँ डिपोजिट गरेपछि 1 महिना पछाडि बिस्तारै होस आयो। 5 महिनासम्म बिएनबी हस्पिटलमा राख्यो, 18 लाख रुपियाँ त्यो पैसा लाग्यो। तपाईँहरू गरिब हुनुहुन्छ दुर्गम ठाउँको मान्छे, खेती गृहस्थी गर्ने त्यहाँ यहाँ हुँदैन, रिहा सेन्टर लानुहोस् भनेर बनेपाको स्पाइनल हेड इन्जिनियर पठाइदियो। त्यहाँनिर तपाईँको 3 महिना राखेँ, त्यहाँबाट तपाईँ डिस्चार्ज दियो, बिमारी सन्चो हुँदैन लानुहोस् भन्यो, घर लग्यो। 5 गते बुहारी बित्यो, 35 लाख रुपियाँ खर्च लाग्यो। अहिले चाहिँ धेरै समस्या छ हजुरलाई। हजुरको साथमा आउने चाहिँ को हुनुहुन्छ? छोरी हो। नमस्कार बहिनी। नमस्कार। हजुरको नाम? मेरो मुना कार्की हो। के भन्न चाहनुहुन्छ? हजुरहरूको सानो सहयोगले मेरो बुवाको अब उपचारमा सहयोग हुन्छ भनेदेखि जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँको लागि चाहिँ आज हामीले देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये 12,000 रुपियाँ छुट्याएका छौँ। यो 12,000 रुपियाँ लगेर चाहिँ औषधि किनेर खानु होला है त। बिमारी भएको थियो 2.5 वर्ष भयो, 1.5 वर्ष औषधि खाएँ, औषधिले धानिएन, एउटा किडनी निकालेर पनि फालियो, एउटाले मात्रै काम गर्छ कि भनेको त्यो पनि गरेन, अनि अहिले 1 वर्ष भयो डायलिसिस गरेको नियमित। एउटा निकालेर फाल्नुभयो बिग्रेपछि, र अर्कोले धान्छ कि भनेको औषधि खाँदै हुनुहुन्थ्यो र त्यसले पनि नधानेपछि अहिले चाहिँ डायलिसिस गर्दै हुनुहुन्छ। अनि घरको आर्थिक अवस्था चाहिँ कस्तो छ? घरको आर्थिक अवस्था त एकदम नाजुक, केही छैन भनौँ न। अब सम्पत्तिको नाममा 2 छोराछोरी छन्, श्रीमती म, अरू केही पनि छैन। कोठा भाडामा बसेर चाहिँ डायलिसिस गरिरहेको छु। कहाँ गर्नुहुन्छ डायलिसिस? काठमाडौँमै हो? पहिले यहीँ गरेको थिएँ काठमाडौँमै, उपचार यहीँ गरेको, यहाँबाट रिफर लिएर अहिले चितवनमै उहीँ भरतपुरमै गरिरहेको छु। उहाँ चाहिँ हजुरको श्रीमती? हजुर। नमस्कार दिदी। नमस्ते, मेरो नाम निरविका। के भन्न चाहनुहुन्छ त हजुरको श्रीमानको यस्तो अवस्था रहेछ? देश विदेशमा बस्ने दाजुभाइ दिदी बहिनीहरू म पीडितलाई पनि सहयोग गरिदिनु होला भन्न
चाहन्छु। मेरो दुईवटा छोरा छोरी छन्, एउटा छोरालाई मैले साथमा राखेको छु, छोरीलाई मैले पढाउन नसकेर मैले देउरकै साथमा छोडिदिएछु। लकडाउन भरि त मागेर मैले पेट पालेँ। अहिले निकै गाह्रो भइरहेको छ भनेर उहाँले दुःख पोख्दै हुनुहुन्छ, सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी। बिरामीहरूलाई दुःखीहरूलाई दिनुहोला भन्नुभएको रकममध्ये हामीले उहाँहरूको लागि चाहिँ 12,000 रुपियाँ छुट्याएका छौँ। यो 12,000 रुपियाँ लगेर चाहिँ औषधिहरू किनेर खानु होला। के नाम हो तपाईँको? जिनु तामाङ। कहाँदेखि आउनुभयो? मेरो घर चाहिँ दार्जिलिङ आल्ची कपनबाट आएको। के भयो तपाईँको यो जन्मजातै गुडा नभएको हो कि पछि यस्तो भयो? मेरो पछि भएको, काटेको चाहिँ 4 वर्ष भयो। मेरो प्रब्लम चाहिँ अलिक पहिलादेखि नै नसामा अलिअलि प्रब्लम थियो अनि त्यही नसा ब्लक भएर काटेको। दुइटै नकली खुट्टा हो। पहिला तपाईँ सक्सल हिँड्न सक्नुहुन्थ्यो? सकिन्थ्यो। अहिले कसरी तपाईँ आर्थिक गुजारा गरिरहनु भएको छ? पहिला चाहिँ सिलाइ गर्थेँ, गार्मेन्टमा काम गर्थेँ, साथीभाइ चिनेकोहरूसँग सर सापट्टि गरेको छु। अब मेरो काम भए पनि तिर्छु है दिन्छु भनेर सापट्टि गरेको छु, त्यसमै चलिरहेको छ। सहयोग गरिदिनु भएदेखि चाहिँ म पनि अरूले जस्तै राम्रो खुट्टा लगाएर अलि राम्रोसँग हिँड्न सक्थेँ। तपाईँको नम्बर भनिदिनुहोस् न। 98-65-75-08। यतिखेर भने हामीले उहाँको लागि 7,000 लिइरहेका छौँ। यो 7,000 उहाँको केही पनि हुन्न, हजारौँ बिरामी चाहिँ लाइनमा हुँदाखेरि हामीले दिन सकिरहेको अवस्था छैन। त्यसैले सहयोगी मन समक्ष पुर्याइदिनुको लागि यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दै हामी फेरि 7,000 उहाँलाई हस्तान्तरण गर्छौँ। नमस्कार। हजुर नमस्ते। कहाँदेखि आउनुभयो? मेरो घर चाहिँ उदयपुर बर्रेमा हो होइन, यहाँ हल्ची म कपनबाट आइरहेको। के नाम हो तपाईँको? मेरो नाम मिना मगर। के भयो तपाईँको गुडामा? म 5 महिनाको हुँदाखेरि आगोमा परेको अनि त्यसपछि आगोमा परेर उपचार गरेँ। उपचार गर्दा गर्दै अनि अहिले एचआरटिसी हस्पिटलमा आएर अनि खुट्टा लगाएँ। खुट्टा लगाएर चाहिँ अहिले यतिको समय हिँड्न सक्ने भएको छु भनौँ। यो एउटा हो कि दुइटा हो? एउटा हो, यति गुडा छुट्टा एउटा मात्रै। अर्को एउटा गुडा त राम्रो छ नि? एउटा राम्रो छ तर अम्लाहरू चाहिँ पुरै भाङ्गो छ। त्यो पनि आगोमा परेर कि जन्मै त्यस्तो? पुरै आगोमा परेको हो। यहाँदेखि यति सबै परेको, यता पनि खुट्टा परेको हो। कति लाग्ने रहेछ एउटा खुट्टा राख्नु? अब एउटा खुट्टा राख्नलाई 1,00,000 जति लाग्छ भन्नुभएको छ तर मैले नसकेर अहिले शिविरबाट नै लगाइरहेको छु मैले यो खुट्टा चाहिँ। निशुल्कवाला खुट्टा हो? हजुर। अनि अहिले कसरी दैनिक गुजारा चलिरहेछ भन्नुहोस् त? अहिले चाहिँ पहिला त मैले लेजर थेरापीमा जब गरिरहेको थिएँ, त्यहाँ जब गरिराख्दाखेरि अहिले लकडाउन भयो, लकडाउनमा अहिले त यत्तिकै बसिरहेको छु अनि यता यता हामी जस्तै अपाङ्गदायहरूले सहयोग गरिरहनु भएको छ उहाँहरूकै सहयोगमा म अहिले बसिरहेको छु भनौँ। मेरो नम्बर 98-63-68-72-87 मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले उहाँको नम्बरमै फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ अथवा हाम्रो आधिकारिक नम्बर 98-40-48-98-35 फोन गरेर पनि सहायता गर्न सक्नुहुन्छ। तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 7,000 हामीले लिएर आएका छौँ। तपाईँ सम्पूर्ण सहयोगी मनलाई धन्यवाद दिँदै उहाँलाई यो रकम हामी हस्तान्तरण गर्छौँ। नमस्कार दिदी। नमस्कार। के भयो तपाईँलाई? मृगौला फेल भएको। पहिला 4 वर्षको छोरा छोडेर मेरो बुढा दिल्ली गएको, आउनु भएन तैपनि गरेर खाँदै थिए। के नाम तपाईँको? मेरो दिलमाया तामाङ हो। तपाईँको बुढाको नाम के हो त? मेरो बुढाको नाम सुनबहादुर तामाङ हो। बुढाको घरमा बस्नु भएको छ कि माइती? बुढा घरमै बसेको थिएँ। अब बुढा अब दिल्ली गएर 4 वर्षको छोरा छोरा गएर आउनु भएन। कति वर्ष भयो उहाँ नआउनु भएको? अब 59 सालको छोरा 4 वर्षको छोडेर गएको, आउनु भएन। अनि फोन सोन के हुन्न घरतिरको मान्छे? कन्ट्याक्ट बिन 5 जना गायब। तपाईँकै परिवारकै? होइन, अरू गाउँको सँग। तै पनि गरी खाँदै थिएँ, एउटा छोरा छ भनेर है। फिस्टुलाई हेरौँ त, कहिलेदेखि यस्तो भयो तपाईँ? यो डायलिसिस गरेको चाहिँ 3.5 वर्ष भयो। 3.5 वर्षसम्म किन फेर्नु भएन किडनी? हेर्ने कोही छैन। अलैँची बारी थोरै त्यो पनि बेच्यो, घर खेत सबै बेचेर अनि उपचार गर्न लागे। तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 10,000 रुपियाँ हामीले लिएर आएका छौँ, यो चाहिँ हामी तपाईँलाई हस्तान्तरण गर्छौँ। दर्शकवृन्द, इन्द्रेणीमा सहयोग लिने अनि दिने क्रम जारी नै छ। हामी सहयोग बाँडिरहँदा रहँदै यतिखेर एकजना बुवा आइपुग्नु भएको छ, म पनि सहयोग गर्छु भनेर। हामीले आज लगभग 50 जनालाई सहयोग बाँड्ने टार्गेट लिएर यहाँ हामी उपस्थित भइरहँदाखेरि एकजना बुवा आउनु भएको छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। बुवा नमस्कार। नमस्कार। कहाँदेखि आउनुभयो बुवा? म महालक्ष्मी नगरपालिका वडा नम्बर 4 हात्तीबेनबाट। नाम के बुवाको? मेरो नाम हर्क बहादुर रावल। कति वर्ष हुनुभयो? म 69। अनि आज के को लागि आउनुभयो तपाईँ? मेरो छोरी चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँको छोरी सलिना अधिकारीको जन्मदिन परेको हुनाले मेरो ज्वाइँ सन्तोष कुमार अधिकारी र मेरी छोरी पुष्पा रावल अधिकारीले जन्मदिनको उपलक्ष्यमा यही इन्द्रेणी कार्यक्रममा विभिन्न मान्छेहरूलाई यो इन्द्रेणी कार्यक्रमले सर सहयोग गरिरहेको देखेर यहाँ आउनुहुने सम्पूर्ण मान्छेहरूलाई सहयोग होस् भन्ने
कार्यालय जन्मदिनको उपलक्ष्य पारेर 10,000 रुपियाँ हस्तान्तरण गरिदिनु भनेर पठाएको हो। दुखित पीडितहरूलाई बाँडिदिने। हस्, धेरै धेरै धन्यवाद छ तपाईँले सहयोग रकम लिएर आउनुभयो। बुवाको सुस्वास्थ्य र दीर्घायुको कामना, अनि यसै गरी नानीहरूको पनि प्रगतिको कामना है। अस्ट्रेलियामा हुनुहुने ज्वाइँ र छोरीको लागि पनि, सलियाना अधिकारी नानीको पनि लाखौँ लाख वर्षको सुस्वास्थ्य र दीर्घायुको हामी शुभकामना दिन चाहन्छौँ। बुवा हस्, धेरै धेरै धन्यवाद बुवा। दिदी नमस्कार। नमस्कार। कहाँदेखि आउनुभयो? मुगुबाट। अहिले मुगुबाटै आउनुभयो कि काठमाडौँ बस्नुहुन्छ? हिजो आएको। के भयो तपाईँलाई? मेरो पनि त किडनी फेल भएको, बुढालाई दिएको 3 वर्ष भयो। बुढाले एउटा किडनी तपाईँलाई दिनुभयो? हजुर। 3 वर्ष अगाडि? 3 वर्ष भयो। अनि अब के भयो? दबाई त जीवनभरि खानुपर्छ, महँगो महँगो दबाई छ, महिनाको 10,000 लाग्छ, के गर्ने कसरी पाउने? बुढा के गर्नुहुन्छ त? बुढा केही गर्दैन, बुढा पनि रोगी छ, त्यस्तै त दिएपछि कमजोर भइहाल्छ, ठुलो बोझो नउठाइसक्ने, आत्ती छैन, होटलहरू गर्ने के गर्ने, यस्तै छ। इन्द्रेणी मार्फत के भन्न चाहनुहुन्छ? सिपी कला बुढा दिदी 3 वर्ष अगाडि किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो, बुढाले किडनी दिनुभयो उहाँको श्रीमानले, अनि किडनी ट्रान्सप्लान्ट गरियो, बुढा पनि बिरामी हुनुहुन्छ, किडनी ट्रान्सप्लान्ट गरेपछि धेरै गरौँ उचाल्नु भएन, पैसा पनि छैन उपचार गर्नको लागि, साह्रै समस्या पर्यो। देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट रु 10,000 हामीले लिएर आएका छौँ। यो तपाईँले लानुहोला, उपचार गर्दै गर्नुहोला। नमस्कार आमा। नमस्कार। के नाम हो तपाईँको? देवु खत्री। कहाँदेखि आउनुभयो? म चाबिलबाट। के भयो आमा तपाईँलाई? हात भाँचेर प्लास्टर खोलेर लाग्दैन होइन, टोयलेटमा लडेर 18-19 दिन भयो। को को हुनुहुन्छ त घरमा? मेरो एउटा छोरा छ। छोराले हेर्नुहुन्छ कि हेर्नुहुन्न? राम्रै छैन, उसलाई सन्चो छैन। सन्चो छैन छोरालाई? पहिला सुन्दरी जलबाट खसेर झिकेर ल्याएको, दिमागले कामै गर्दैन बेला बेलामा। कोठा पनि कतिचोटि सरिसक्यो लकडाउन भएको थियो, काम छैन, कोठा छैन, हातले एकदम काम छैन। पहिला म पार्टी भ्यालिसमा काम गर्थेँ, पार्टी भ्यालिफेस पनि छैन, बोलाउँदैन, अब कमाएर खाने छोरा त्यस्तो भयो। खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले 6,000 लिएर आएका छौँ, आमाको लागि हामी दिन्छौँ। नमस्कार। हजुर नमस्कार। कहाँदेखि आउनुभयो? किर्तिपुरदेखि, ज्ञानेन्द्र सापकोटा। दृष्टिबिन भएकोमा 7 वर्ष भयो, पछिबाट यस्तो भएको। पहिला तपाईँले देख्नुहुन्थ्यो? पहिला म राम्रै देख्थ्यो। के कारणले दृष्टि गुमाउनु भयो? यो न्युरो सिस्टमको कारणले, यो मस्तिष्कमा ससानो जुका रहेछ, जुकाले रोशनीको नसा ड्यामेज बनाइदिए रहेछ, त्यस कारणले म दृष्टिबिन हुन पुगेको। अहिले कसरी गुजारा चलाइरहनु भएको छ? अहिले अब दैनिकै म अगरबत्ती मार्केटिङ गर्छु, यही मार्केटिङको भरमा नै मैले आफ्नो जीविकोपार्जन गरिरहेको छु। मेरो इन्द्रेणी मार्फत के भन्न चाहनुहुन्छ भन्नुहोस् त? म जस्तै अब धेरै दृष्टिबिन अपाङ्ग असहायहरू हुनुहुन्छ, उहाँहरूको लागि केही इन्द्रेणीले आफ्नो तर्फबाट गर्ने सहयोग गरिरहेको छ, अझै केही राहत मिल्थ्यो कि जस्तो लाग्छ। तपाईँको लागि 5,000 लिइरहेका छौँ, यो लिनुहोला र सँगसँगै तपाईँले दैनिक गुजारा टार्दै गर्नुहोला। नमस्कार। नमस्कार। के नाम हो तपाईँको? मेरो नाम प्रकाश नेपाली। कहाँदेखि आउनुभयो? किर्तिपुर। कसरी दैनिक गुजारा टारिरहनु भएको छ त अहिले? मार्केटिङ काम। जन्मजातै दृष्टिबिन हो कि पछि यस्तो भयो तपाईँलाई? जन्मै देखियो। अहिलेलाई भने देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले 5,000 ल्याएका छौँ। यतिखेर भने मैले यहाँ केही लिस्टहरू लिएर आएको छु। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकम हस्तान्तरणको कार्यक्रम यतिखेर हामीले राखिरहेका छौँ। करेन्टबाट दुवै हात गुमाएका बाँकेका सुरेश कुमालको लागि इन्द्रेणी मार्फत प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। मिति 2077 साल मङ्सिर 25 गते। सर्लाही निवासी हाल इजरायलमा कार्यरत श्री भगवती कटुवालले बेनुमाया कटुवाल मार्फत सुरेश कुमालको लागि रु 5,000 पठाउनु भएको छ। दिनेश घिमिरे बारगङ्गा नगरपालिका 2 पिपरा कपिल वस्तुबाट रु 1,100 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ढुकमाया लुइटेलको नेतृत्वमा अमेरिकाको बोनेस्की भिरमन्टमा बसोबास गर्ने नेपाली मूलका भुटनिज दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। ढुकमाया लुइटेल $100, तुलसीमाया भट्टराई $100, छलीमाया पौडेल तारा पौडेल $121, गङ्गा प्रधान $40, गोमा पौडेल $25, मनमाया राई $25, सुमित्रा नेपाल $25, भक्ति नेउपाने $25, फुलमाया तामाङ $20, माया कडरिया $20। धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। रेणुका भट्टराई $20, लालमाया राई $20, जम्मा गरेर $541 नेपाली रुपियाँ 60,000 पठाउनु भएकोमा विक्रम सुनार, सुरेश कुमाल र राजकुमार न्युरेको लागि 5,000, इन्द्रेणीको लागि रु
10,000 र बाँकी 35,000 अन्य विभिन्न पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। चन्द्रकला निरौला कणेल हाल युरोप मदरल्यान्डबाट पठाएको रु 50,000 ल्याएर गङ्गाराम कणेलले हस्तान्तरण गर्नुभएकोमा 30,000 सुरेश कुमारको लागि र 20,000 इन्द्रणीको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। 88 वर्षका टेकबहादुर पहरे पुन पर्वत जलजला गाउँपालिका ओखरेनीबाट सपरिवार सहित स्वर्गीय धनस पहरे पुनको आत्माको शान्तिको कामना गर्दै रु 20,000 हस्तान्तरण गर्नुभएकोमा भक्तबहादुर घर्ती शर्मिला शाही दुर्गा विक सागर खड्का सुरेश कुमार उमेश पुन र कमला घिमिरको लागि 5,000 दिनुहोला भन्नुभएकोमा अरूको रकम हस्तान्तरण भइसकेकोले निजको रकम आज ल्याएर आएका छौँ भने बाँकी 15,000 इन्द्रणीको लागि राख्नु भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मैया देवी उप्रेती गुर्जु धाराबाट रु 5,000 जसमा 2,000 इन्द्रेणीको लागि र 3,000 सुरेश कुमारको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। घनश्याम डङ्गोल जर्मनीबाट रु 30,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर 8,000 सुरेश कुमारको लागि भने बाँकी 10,000 जो बढी पीडित छ उहाँलाई नै दिनुहोला भन्नुभएको रकमबाट माया रुकाए र दिलीप बटालाको लागि 5,000 दिएका छौँ। रु 2,000 कृष्ण बजगाईको लागि सोही दिन हस्तान्तरण गरिसकिएको छ। ददी धिमाल श्रीमती दिपा धिमाल छोरा दुशान्त र दिप्सन तथा बुबा देवी र आमा मनोमाया धिमाल लगायत सम्पूर्ण धिमाल परिवार पहिले भुटान नेपाल बेलडाङ्गी क्याम्प हाल कोलोराडो अमेरिकाबाट रु 40,042 पठाउनु भएकोमा रु 2,042 इन्द्रेणीको लागि राखेर 38,000 सुरेश कुमार र विनोद खड्काको श्रीमती अनिता खड्काको लागि 19,000 दरले बाँडेर दिनुहोला भन्नुभएकोले सुरेश कुमारको लागि आज हामीले लिएर आएका छौँ। पहिला हस्तान्तरण गरिसकिएको रकम 2,27,655 उहाँलाई हामीले पहिले पनि रकम हस्तान्तरण गरिसकेका छौँ। उहाँको मुद्दा उठेको थियो। यतिखेर 76,100 हामीले लिएर आएका छौँ सुरेश कुमारको लागि। के भन्न चाहनुहुन्छ सुरेशजी? देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई सहयोगीदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी कृष्ण कडेलज्यू र इन्द्रेणी टिप दिदी के भन्न चाहनुहुन्छ? देश विदेशबाट हामीलाई जो जोले सहयोग गर्नुभएको छ त्यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले म बिमार छु। मैले हिजो मात्रै हो म ठिक भएको। एक हप्तासम्म म यता थापाथली हस्पिटलमा बसेँ हो। मैले 2 प्याकेट ब्लडहरू चढाएर आएको छु म आज। त्यही नै भन्न चाहन्छु। मलाई धेरै धेरै सहयोग गरिदिनु होला र मेरो भिडियो जो जसले हेर्नुभएको छ सेयरहरू गरिदिनु होला। हस्, तपाईँहरूले सहयोग गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। यहाँ यतिखेर अर्को पीडित आउनुभएको छ। उहाँहरू दिनभरि जसो गाडी रोकेर यहाँ बस्नुभयो। हामीले आज लगभग 50 जति बिरामीलाई बोलाएका थियौँ, उहाँहरू आउनुभयो। यतिखेर भने गाडीमा धेरै कुरेर बस्नु पर्यो उहाँ। दिदी नमस्कार। हजुर नमस्कार। कहाँदेखि आउनुभयो? स्याङ जगलेङदेखि आएको। हजुर के भयो दिदी? मेरो 2 छोरा र छोरी अपाङ्ग भए। के नाम हो यिनीहरूका? छोराको शैलस बिक, छोरीको अप्सरा बिक। तपाईँको चाहिँ नाम के हो? मेरो देवमाया बिक हो। जन्म जाति यस्ता भए? यस्ता भए। बोल्छन् कि बोल्दैनन्? बोल्दा नि बोल्दैनन्, हिँड्न पनि सक्दैनन्। बिस्तारको बिस्तारै हो। के गर्नुहुन्छ तपाईँहरू गाउँमा? कोही पनि छैनन् मेरो। यताउता सहयोग दिने मान्छे पनि कोही भएनन्। मलाई पाल्न गाह्रो भयो। हस्पिटल लैजान पनि मलाई गाह्रो भयो। बुढेसकाल लाग्न लाग्यो। अब मैले काम गर्न पनि नसक्ने मेरो स्थिति आयो। यो 2 छोराछोरीलाई मैले के गर्ने? यिनीहरूको इच्छा र चाहना के थियो मैले पुरा गर्न सकिनँ। मैले के गरौँ? कान मामहरू कति आपद कति दुःखले मैले लिएर आइराखेँ यहाँ। आजसम्म बिस्तारको बिस्तारा मैले दिसा पिसा मैले धोएर बस्ने हो। मेरो स्थिति नाजुकी भयो। श्रीमानको कमाइ पनि केही भएन। बिरामी हुनुहुन्छ घरमा। के भयो उहाँलाई? सुगर प्रेसर हुने, बिस्तारको बिस्तारै सुत्ने हो। टिन्टालाई मैले पाल्ने हो, के गरी पाल्ने हो? मेरो स्थिति नाजुकी भयो। दिदी कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँको नम्बर भनिदिनुहोस् न। मोबाइल नम्बर 98466010024। यतिखेर 25 छोरा यस्तो अवस्थामा जन्म जाति उहाँको कुनै पनि शरीरको अङ्ग चल्दैन, न उहाँहरू बोल्न सक्नुहुन्छ, न उहाँहरूले आफ्नो भावना केही भन्न सक्नुहुन्छ। 20 छोरी पनि त्यस्तै बोल्न सक्नुहुन्न। श्रीमानलाई सुगर भयो, प्रेसर भयो, आँखामा हान्यो, उहाँ पनि आँखा देख्न सक्नुहुन्न। म एउटी महिलालाई यस्तो धेरै आपत पर्यो, भगवान्ले मलाई यति धेरै आपत्ति दिनुभयो, म कसरी सहन सक्छु भन्दै हुनुहुन्छ। उहाँहरू स्याङ्जा
गल्याङबाट आउनु भएको छ, धेरै टाढा हो त्यो यात्रा भनेको। यो कार्यक्रमलाई तपाईँले जति सक्दो छिटो सेयर गरेर सहयोगी मन समक्ष पुर्याएर यो दिदीको घाउमा मलम लगाउने काम गरिदिनु होला भन्दै, यतिखेर भने तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 20,000 रुपियाँ उहाँको घाउमा मलम लगाउनको लागि लिएर आएका छौँ। तपाईँहरू सम्पूर्णले सेयर गरेर यो कार्यक्रम विश्वव्यापी बनाइदिएर उहाँहरूलाई सहयोग गरिदिनुको लागि अनुरोध गर्दै यतिखेर 20,000 उहाँलाई दिँदैछौँ। यिनीहरू कहिले बोल्दैनन् दिदी, के गर्छन्? रुने कराउने कराउने चिच्याउने, रातभरि छर्लङ्गै छर्लङ्गै उजेलो हुन्छ। ओरातको ओरात म सुत्न पनि पाउँदिनँ। यिनीहरूलाई मैले हस्पिटल राखेर यिनीहरू खुट्टाले हिँड्ने गराउन चाहन्थेँ म मेरो छोराछोरीलाई, के गरौँ मैले सकिनँ। यतिखेर भने अर्को बिरामी हाम्रो साथमा आउनु भएको छ। नमस्कार। नमस्कार। कहाँदेखि आउनुभयो? म स्याङ्जा ताप्केबाट। के भयो तपाईँलाई लालबहादुरजी? खोइ अझैसम्म त यो नेपाल भरि डुल्यो, अब इन्डिया पनि हिँडेर गएको हो, झन् सुतेर आयो, अझैसम्म रोग पत्ता लगाउनु सकेको छैन। अहिले काठमाडौँमा टिचिङ हस्पिटलमा बोन क्यान्सर हो कि भन्ने शङ्का गरेछ, त्यहाँ जान सकेन, अब अझैसम्म पत्ता पनि लगाउनु सकेको छैन रोग। के हुन्छ तपाईँलाई खासमा भन्नुहोस् त? अहिले चाहिँ एकदम ढाड दुख्छ, यो शरीर पोल्छ, अनि खुट्टाहरूले टेक्दै टेक्दैन। अहिले हिँड्नै सक्नुहुन्न है तपाईँ? पैसा टेकेर खुट्टा घिसारेर हिँड्न सक्छु। अनि डाक्टरहरूले चाहिँ के अब निको हुन्छ निको हुन्न के भन्नुभएको छ भन्नुहोस् त? रोग पत्ता लगाएर दबाई खान सके त निको हुन्थ्यो होला, रोगै पत्ता लगाउन सकेको छैन। आर्थिक अवस्था के छ? घरमा के गर्नुहुन्थ्यो पहिला? बुवा आमा के गर्नुहुन्छ? बुवा म एक वर्ष हुँदै बित्नु भएको हो, अब बुढी आमा छ घर, अब दाइ उयो भाउजूलाई लिएर स्याङ्जातिर बसेछ, घर त म र आमा मात्रै हो। तपाईँको विवाह भएको छैन? छैन। यस्तो विराम लाग्यो के भन्नुहुन्छ त इन्द्रनी मार्फत भन्नुहोस् त? अरू नेताहरूले पनि धेरैले सहयोग गर्छु भनेर गए तर फर्केर आएनन्। विदेशी हुनेले पनि मलाई सहयोग गर्छु भन्थे तर अचल बोलाउँदा पनि कोही पनि बोल्नु। आफू सबलङ्ग हुँदा खुट्टा टेकेर हिँड्न सक्दाखेरि नेता भोट माग्न आए, तिनले पछि विराम लागेपछि सघाउँछु भने कतिले सम्पर्क नम्बर लिए फेरि सम्पर्क गरेनन्। विदेशमा हुने दाई भाइले पनि हामी सघाउँछु भने त्यसपछि फेरि उहाँहरूले पनि अहिले मलाई अप्ठ्यारो पर्यो, मसँग खर्च भएन, आमा र म मात्र घरमा छु, बुढी आमालाई पनि के दुःख दिने, बुवा म एक वर्ष हुँदा बित्नु भयो, बुवाको अनुहार पनि मलाई खासै याद छैन कस्तो थियो भनेर, आज म यस्तो भएँ आमालाई पाल्नुपर्ने बेलाको भनेर उहाँले आफ्नो दुःख व्यक्त गर्नुभएको छ। यतिखेर इन्द्रेणीमा आउनु भएको छ, उहाँलाई सबै मिलेर सहयोग गरेर उहाँको समस्या पहिचान होस् अनि उहाँ हिँड्न सक्नुहोस् हामी यही कामना व्यक्त गर्छौँ। तपाईँको नम्बर भनिदिनुहोस् न सहयोग गर्न चाहनेहरूले सहयोग गर्नुहुन्छ। 98-63-40-22-92। तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट रु 12,000 हामीले उहाँको लागि दिँदैछौँ। थाहा छ हामीलाई यो 12,000 उहाँको एक महिनाको खर्च पनि टर्दैन। तपाईँ देश विदेशमा रहनुहुनेले यो कार्यक्रम फटाफट सेयर गरेर सहयोगी मन समक्ष पुर्याइदिनुको लागि अनुरोध गर्दै हामी यो 12,000 चाहिँ उहाँलाई हस्तान्तरण गर्छौँ। ज जसले पठाउनु भएको थियो सहयोगी मनहरू तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो मनलाई दर्बिलो बनाउनु होला। धेरै धेरै धन्यवाद। अझ यसरी नै तपाईँहरूले मलाई सहयोग गरेर म निको भएर हिँड्न सकेर फेरि मैले नि कमाएर फेरि इन्ट्रेन कार्यक्रमबाट आएर फेरि यसरी नै दुखी गरिबहरूलाई सहयोग गर्न पाऊँ भन्न चाहन्छु। यतिखेर भने फेरि गाडीबाट ओर्लिनै नसक्ने अवस्थामा बुवा र आमा आइपुग्नु भएको छ, उहाँको घोडा चल्दैन। नमस्कार। हजुर नमस्कार। कहाँदेखि आउनुभयो? म कपनबाट। के नाम हो हजुरको? मेरो नाम राजन पौडेल। के छ समस्या? जन्मजातै यस्तो हो हिँड्न नसक्ने? जन्मजातै यस्तो हो मेरो। सँगै आउने को तपाईँको? सँगै आउने मम्मी। के भन्नुहुन्छ? आमाले तपाईँलाई स्याहारिरहनु भएको छ अहिलेसम्म? स्याहारिरहनु भएको छ, केही भन्नुभएको छैन। कतिवटा दाजुभाइ? हामी 3 भाइ। अरू दाजुभाइ कस्तो हुनुहुन्छ? अरू दाजुभाइ त तगडा छन् नि। आर्थिक अवस्था कस्तो छ? के गरेर जीवन चलेको छ त नि? मन्दिरमा यसै गरी जानी बहानी अर्थ गर्ने त के पनि होइन, भक्तहरूले टिकटाला गरेर पैसा दिनुहुन्छ, टिकटाला गरे भरमा अहिलेसम्म जीविका चलिरहेको छ त। कुन मन्दिरमा बस्नुहुन्छ? यहाँ कपन शिव मन्दिर। देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले 10,000 रुपियाँ उहाँको लागि लिएर आएका छौँ। तपाईँहरूको नम्बर छ दाजु? छ। ल नम्बर भन्नुहोस् त। 98-61
00 27 14 गोर्खादेखि आउनु भएको छ। मेरुदण्ड भाँचिएर निकै समस्या भएर इन्द्रणीमा निकै लामो समयदेखि लाउन हामीलाई बोलाउन पर्यो भनेर खबर गर्ने टिमसँग हामी यतिखेर छौँ। यो ठुलो दुर्घटनामा पर्यौँ हामी भनेर भनिरहनु भएको छ। उहाँको श्रीमान पनि हुनुहुन्छ। हजुरको श्रीमती उहाँ हजुर ऊ मेरो श्रीमती हामीसँगै एक्सिडेन्ट भएको। के नाम उहाँको? सानुमाया नेपाली हो। तपाईँको? मेरो नाम रवि नेपाली हो म्याम। के कारणले यस्तो भयो, कहिले भयो भनिदिनुहोस् न। 10 महिना अगाडि एक्सिडेन्ट भएको। इन्डियातिरै जब गर्छु शान्तिनो। घर आउने क्रममा अब एक्सिडेन्ट भयो बसको। उसको मृत्युदण्ड भाँचेको छ। डक्टरहरू हिँड्नु सक्छ होला भनेर भन्नुहुन्छ, तर उपाय केही नलागेपछि अब घरमै राखेको छौँ अहिले, हस्पिटल जाने खर्चहरू नभएर। अनि इन्डियामा एक्सिडेन्ट भएपछि त्यहाँको गभर्मेन्टले बसको चाहिँ मालिकले उपचार गर्दिन? केही गरेन म्याम। अब हामी पुलिस केस गरेको थियौँ, हामी केही पनि गर्न सक्दैन, तिमीहरूको केही पनि हुन सक्दैन। अब यहाँबाट सबै सहयोग मिल्छ कि भनेर हजुरहरूलाई धेरैपल्ट फोन गरेँ, तपाईँहरूले अब बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। म चाहन्छु कि मेरो श्रीमतीको उपचार होस् राम्रोसँग। तपाईँ पनि सँगै हुनुहुन्थ्यो भन्नुभएको होइन, तपाईँलाई केही भएन? मेरो यो खुट्टामा सबै स्टिल छ म्याम, यो आधा हड्डी सबै निकालेर फ्याँकेको हो, चुरा चुरा भएर निकालेर फ्याँकेर स्टिल राखेको छ। हिँड्न सक्नुहुन्छ तपाईँ? हिँड्न त अलिअलि सक्छु, तर धेरै लामो बाटो सफर गरेर हिँड्यो भने खुट्टा दुख्न थाल्छ। 22 लाख रुपियाँ खर्च हुँदा पनि अब श्रीमती भनेको जस्ता तस्तै छ। हजुरहरूले हेल्प गर्नुभयो भने मेरो श्रीमती उभिएर हिँड्न सक्छ कि भन्ने आश गरिरहेको छु। छोराछोरी छन् कि? छोरा मेरो एउटा 5 वर्षको छोरा छ। यहाँ ल्याउनु भएन, कहाँ छ? घरमै छ म्याम, पढाइ छ त्यही भएर ल्याउनु पाएन। सर्वप्रथम त हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। धेरै दुःख पाउनु भयो, दिदी बहिनी दाजुभाइहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। सानोमा नेपालीले केही बोल्छु भनेर टाउको हल्लाउनु भएको छ। मलाई बचाइदिनुहोस्, मलाई हिँड्न मन लाग, सबैजना हिँड्छन् मलाई हिँड्नु मन लाग। मेरो छोरो 10 महिना भयो म सास सुत्न नपाएको, धेरै याद आउँछ बाबुको। सहयोग गरिदिनु जति सक्नुहुन्छ, मलाई हुइचेलमा मात्रै बसेर मात्रै हिँड्न पाएँ, मलाई केही चाहिँदैन। मेरो छोरोलाई मँगालेर सुत्न पाएँ। यतिखेर देश विदेशबाट तपाईँले खाइ नखाई गरेर पठाउनु भएको रकमबाट हामीले मात्र 15,000 ल्याएका छौँ। 15,000 केही हुँदैन, हामीलाई थाहा छ। एक दिन हस्पिटल जाँदाखेरि यो केही पनि गर्न पुग्दैन, हामीलाई थाहा हुँदा हुँदै पनि हामीले पनि धेरै दिन सक्दैनौँ, किनभने तपाईँहरूले सहयोग गर्नुभएको खण्डमा हामीले दिने हो। छोरासँग सुत्ने रहेछ उसलाई, मेरो छोरा काखमा राख्ने मात्रै भन्छ। अब मैले केही गर्न सकिरहेको छैन, धन सम्पत्ति बारी सबै बेचेर पनि अब उपचार गरेँ, केही छैन अहिले उपचार गर्नको लागि, हस्पिटल लिएर जानको लागि पनि। घाउ त ततै भएको छ, पछाडि अटाडि। तपाईँको नम्बर छ भनिदिनुहोस् न। मेरो नम्बर 9814102532 हो। 9841489535 फोन गरेर पनि तपाईँले सघाउन सक्नुहुनेछ। नमस्कार। नमस्कार। के नाम हो तपाईँको? बिरुबिक। कहाँदेखि आउनुभयो? रूपन्देही। के भयो तपाईँलाई? मेरो दुईटै किडनी खराब भएको म्याडम। कहिलेदेखि यस्तो बिराम लाग्यो तपाईँलाई? 4 महिना भयो। खर्च कसरी टार्नु भएको छ? घर बनाउने काममा हिँड्थ्यौँ, त्यही पैसाले अलिअलि घर खर्च चलाउने, अहिले केही पनि छ। नानी बाबु कत्रा कत्रा छन्? 12-13 वर्षका छन्। डायलिसिस गरिरहनु भएको छ अहिले? के भन्नुहुन्छ डाक्टरले, कति खर्च लाग्छ भन्नुहुन्छ? 10-15 लाख लाग्छ, फेर्नुपर्छ भन्नुहुन्छ, त्यति पैसा छैन। सँगै आउने को तपाईँको? मेरो श्रीमती। के नाम तपाईँको? सीताबिका हो। आफ्नो श्रीमानको लागि के भन्नुहुन्छ? के भन्ने र खै म्याडम, खै यस्तै काम गरी गरी अब दबाई पानी गर्न पनि सकेन, अब यस्तै डायलिसिस गर्दै राख्दै गरिराखेको रे। किडनी फेर्नलाई 14-15 लाख रुपियाँ लाग्छ, त्यत्रो पैसा कहाँबाट लिउँ मैले? बच्चाहरू सानो छन्, धेरै श्री सम्पत्ति पनि छैन, घर गतिलो पनि छैन। तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर जो धेरै पीडित छ उहाँलाई दिनु है भनेको रकमबाट हामीले 15,000 ल्याएका छौँ, उहाँलाई हस्तान्तरण गर्छौँ। हवस् त दर्शकवृन्द, आजको बसाइमा हामीले धेरैभन्दा धेरै जुन पीडामा पर्नुभएको पीडितहरूलाई सहयोग हस्तान्तरणको कार्यक्रम राख्यौँ। यो सबै देन तपाईँहरूको हो। तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकम हामीले हस्तान्तरण जस्ताको जस्तै गरेका हौँ। इन्द्रणी त मात्र गोठालो हो, तपाईँले पठाउने हो सबै कुरा। त्यसैले आजको कार्यक्रम सबैले सेयर गरेर साथ दिनुहोला, सबैलाई सहयोग गरिदिनुहोला हामी यही भन्न चाहन्छौँ। आजको बसाइबाट कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ, क्यामरामा विवेक ओली, कार्यक्रमको सम्पूर्ण आजको कार्यक्रमको व्यवस्थापनको जिम्मा लिनुहुने लक्ष्मीप्रसाद घिमिरे, खिमा रोका मगर, मनमाया वाइबा, पावल राई, छत्र साई, अमित कणेल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त नमस्कार।